शान्तिपूर्ण परिवार नै स्वर्ग निर्माणको एकाई हो। पश्चिमी मुलुकका धेरै मानिसहरू नितान्त एक्लो जीवन जिउँछन्। तिनका सन्ततिले 18 वर्ष पुग्न साथ घर छोड्छन् अनि आमा बाबुले तिनको अनुहार थ्याङ्क्स गिभिङ र क्रिसमसका बेला मात्र देख्न पाउँछन्। धेरै सन्ततिहरू सन्चो बिसन्चो सोध्नसम्म पनि कहिले आमा बाबुलाई भेट्न जाँदैनन्। विवाह हुन साथ मानिसहरू आफ्नो परिवारबाट स्वतन्त्र भएर पति पत्नीका साथ बेग्लै बस्न थाल्छन्। आमा बाबुका हात गोडा चल्न नछोडुन् जेल यस्तो हुन्छ। त्यसपछि सन्ततिले तिनलाई वृद्ध आश्रम पुर्याइदिन्छन्। त्यसैले यो बुझ्न सकिने कुरा हो कि केही पश्चिमीहरू पूर्वीय संस्कृतिको ईर्ष्या गर्छन्। पश्चिमी मुलुकका थुप्रै वृद्ध व्यक्तिहरू सोच्छन् पूर्वी मुलुकहरूमा हजुरबुबा हजुरआमाहरू जेठो बाठो सदस्यका रूपमा परिवारमै बस्छन् र यो साँच्चै अद्भुत हुन्छ। सन्ततिहरूले आफ्ना बुढा आमा बाबुहरूको सम्मान गर्छन्। मानिसहरू बस्नुपर्ने यसै गरी हो। वृद्ध आश्रममा सुति राख्नु, आफ्ना छोराछोरीलाई पनि देख्न नपाउनु, आज कुन दिन हो भन्ने समेत थाहा नपाई खाली बाँची मात्र रहनु त के राम्रो हो त। तर दुर्भाग्यवश पूर्वीय पारिवारिक संरचना पनि कर्मशः अधोगतितिर लाग्दैछ। हामी समेत हजारौं वर्षदेखि हस्तान्तरण हुँदै आएका आफ्ना परम्पराहरूलाई परित्याग गर्दैछौ। आफ्नो परम्परागत परिधान, आफ्नो खाना र आफ्नो पारिवारिक संरचनालाई हामीले गुमाइसकेका छौ। एक्लो जीवन बिताउने वृद्ध वृद्धाहरूको संख्या कोरियामा बढ्दै गएको छ। अखबारमा एक्ला वृद्ध वृद्धाहरूको कथा पढ्दा प्रत्येक पटक म दुखी हुन्छु। परिवार त्यो हो जहाँ विभिन्न पुस्ताहरू सँगै बस्छन्। परिवारका सदस्य यत्र तत्र छरिएका छन् र आमा बाबुलाई एक्लो छोडिदिएको छ भने त्यो परिवार होइन। विस्तारित पारिवारिक प्रणाली कोरियाको सुन्दर परम्परा हो। तीन पुस्ताहरू एउटा परिवारका रूपमा एक ठाउँमा बस्नुपर्छ भन्ने मेरो आग्रह छ। हाम्रो मुलुकको परम्परा कायम राख्नका लागि मात्र मैले यसो भनेको होइन। पति पत्नीले बच्चा जन्माएपछि उनीहरू सके जति सबै उसलाई हस्तान्तरण गर्छन्। तर आमा बाबुले हस्तान्तरण गर्न सक्ने कुराको पनि सीमा छ। आमा बाबुले वर्तमानको प्रतिनिधित्व गर्छन् भने सन्ततिले भविष्यको। हजुरबुवा हजुरआमाले चाहिँ भूतकालको प्रतिनिधित्व गर्छन्। त्यसैले हजुरबुवा हजुरआमाहरू आमा बाबुहरू र छोराछोरीहरू सँगै बस्दा मात्र सन्ततिले विगत र वर्तमानको सम्पूर्ण सौभाग्य उत्तराधिकारमा प्राप्त गर्न सक्छन्। हजुरबुवालाई प्रेम र सम्मान गर्नु भनेको इतिहासको उत्तराधिकार हासिल गर्नु र विगतको दुनियाँबाट सिक्नु हो। सन्ततिले आफ्ना आमा बाबुबाट वर्तमानमा कसरी बाँच्ने भन्ने बहुमूल्य प्रज्ञा प्राप्त गर्छन् भने आमा बाबुले आफ्ना सन्ततिलाई प्रेम गरेर भविष्यका निम्ति तयारी गर्छन्। हजुरबुवा हजुरआमाहरू ईश्वरको प्रतिनिधित्व गर्ने स्थानमा हुन्छन्। कुनै युवा जतिसुकै बुद्धिमान भए पनि यो विशाल विश्वका सम्पूर्ण रहस्यहरू उसले बुझ्न सक्दैन। जीवनका ती सारा विविध रहस्यहरू युवाहरूले जान्न सक्दैनन् जो उमेर बढ्दै जाँदा हाम्रा सामु देखा पर्छन्। हजुरबुवाले परिवारको इतिहासको प्रतिनिधित्व गर्नुको कारण यही हो। हजुरबा त्यस्तो दुर्लभ शिक्षक हो जसले आफ्नो जीवनभरिका समस्त अनुभवहरूबाट आर्जन गरेको सम्पूर्ण प्रज्ञा एवं समझदारी नाति नातिनामा हस्तान्तरण गर्दछन्। ईश्वर दुनियाँको सबैभन्दा बुढो हजुरबुवा हुनुहुन्छ। त्यसैले हजुरबुवाको प्रेम प्राप्त गर्ने अनि हजुरबुवाका निम्ति बाँच्ने जिन्दगी नै ईश्वरको प्रेम महसुस गर्न सक्ने अनि ईश्वरका निम्ति बाँच्ने जिन्दगी हो। ईश्वरीय साम्राज्यको गुप्त भण्डार गृह उद्घाटित गर्न र ईश्वरीय प्रेमको खजाना प्राप्त गर्न हामीले यस्तो परम्परा कायम गराख्नुपर्छ। वृद्ध नागरिकहरूको उपेक्षा गर्ने कुनै पनि मुलुकले आफ्नो राष्ट्रिय चरित्र गुमाउँछ र आफ्नो आधारबाट विमुख हुन्छ। शरद ऋतु आएपछि कटुसको रुखले बिस्तारै आफ्नो आर्द्रता गुमाउँछ र त्यसका पातहरू झर्न थाल्छन्। कटुसको बाहिरी कडा बोक्रो तल खस्छ अनि कटुस वरिपरिको भित्री बोक्रो समेत सुक्खा हुन पुग्छ। यही जीवन चक्र हो। मानव जातिको अवस्था पनि यस्तै हो। हामी शिशुका रूपमा जन्मन्छौ, आमा बाबुको प्रेम पाएर हुर्कन्छौ, अत्युत्तम जीवन साथी भेट्छौ अनि विवाह गर्छौ। यो सारा प्रेमद्वारा निर्मित जीवनको श्रृङ्खलामा घटित हुन्छ। अन्त्यमा हामी पनि शरद ऋतुमा सुक्खा हुने कटुस जस्तै हुन पुग्छौ। वृद्धजनहरू मानिसका छुट्टै वर्ग होइनन्। हामी सबै वृद्ध हुन्छौ। वृद्धजनहरू जतिसुकै जीर्ण भए तापनि हामीले उनीहरू प्रति अपमानपूर्ण व्यवहार गर्न हुँदैन। भनिन्छ, घरमा मेलमिलाप र सामञ्जस्य छ भने कुनै पनि काम सम्पन्न गर्न सकिन्छ।
परिवार में शांति भएपछि हरेक कुरा ठीक हुँदै जान्छ। शान्तिपूर्ण परिवार नै ईश्वरीय साम्राज्य को भवन हो। परिवार शांति को शक्ति संचालित हुन्छ। हामीले ब्रह्माण्डलाई आफ्नो परिवारलाई झैं प्रेम गर्न थाल्यौं भने चाहेको कुनै पनि ठाउँमा पुग्न हामीलाई कसैले रोक्ने छैन। समग्र ब्रह्माण्डको पिताका रूपमा ईश्वर प्रेमको केन्द्रमा विद्यमान हुनुहुन्छ। यसैले परिवार बीचको प्रेम सधैं ईश्वरसँग सम्बन्धित हुन जरुरी छ। परिवारले प्रेममा पूर्णता प्राप्त गरेपछि ब्रह्माण्डले पनि पूर्णता प्राप्त गर्नेछ।